नायिका पूजा शर्मा र नायिका रेखा थापा मिलेर खेल्न लागेको नयाँ सिनेमाको नाम चुर्यो। हिट नेपालमा यसको बारेमा कुराकानी गर्छौँ, तर साथमा अर्को कुराकानी हुनेछ। नायक पल शाह र नायिका पूजा शर्माले फेरि जिते अर्को उत्कृष्ट नायक नायिकाको अवार्ड, तर दुवैजना अवार्ड कार्यक्रममा सहभागी भएनन्। निरन्तर रूपमा फिल्मबाट अवार्ड जितिरहेका पूजा शर्मा र पल शाह एक अर्कासँग कहिले बोल्छन्, यसको बारेमा कुराकानी गर्छौँ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, सबैभन्दा पहिला कुराकानी गरौँ नायिका रेखा थापा र पूजा शर्माले पहिलोपटक पर्दा सेयर गर्न लागेको सिनेमाको। ज्ञानेन्द्र देउजाको निर्देशनमा बन्न लागेको नयाँ चलचित्रको पूजा शर्मा र रेखा थापाले एकसाथ काम गर्दैछन्। तपाईँलाई थाहा नै छ, पूजा शर्माले चलचित्र दानवीको छायाङ्कन सुरु गरिसकेकी छन् र दानवीको छायाङ्कन सुरु गरिसकेकी पूजा दानवीको काम सकिएपछि, अझ भनौँ दानवीको छायाङ्कन सकिएपछि रेखाको फिल्ममा जोइन हुनेछिन्। र आज यो सिनेमाको नाम, अझ भनौँ सिनेमाको निर्माण गरिएको छ र सिनेमाको नाम राखिएको छ उपहार। स्वर्गीय शिव रेग्मीको चर्चित सिनेमा उपहारको नाम सापटी लिएर रेखा थापा र ज्ञानेन्द्र देउजाले चलचित्र विकास बोर्डमा रेखा थापाको उपहार भनेर नाम राखेका छन्। अब पूजा र रेखाको साथमा अर्की एकजना नायिकाको मुख्य भूमिका रहने सिनेमाको नाम रहनेछ उपहार। अब उपहार नेपाली फिल्मका दर्शकहरूको लागि कस्तो हुनेछ त्यो तपाईँले हामीले प्रतीक्षा गर्नुपर्छ, तर विशेष गरी यसलाई फ्यामिली, सामाजिक कथावस्तु र पारिवारिक ड्रामा भनिएको छ। तपाईँलाई थाहा नै छ, ज्ञानेन्द्र देउजा विशेष गरी पारिवारिक सिनेमा बनाउनको लागि माहिर मानिन्छन् र उपहार भन्ने सिनेमाले आफैमा एउटा दरिलो ब्रान्ड बोकेको छ र यो ब्रान्डलाई जोगाइराख्नुपर्ने चुनौती पनि ज्ञानेन्द्र देउजासँग छ। त्यस कारणले गर्दा चलचित्र उपहार कस्तो बन्छ प्रतीक्षा गरौँ। तर चलचित्रको नाम आज जुरेको छ उपहार। तपाईँलाई रेखा र पूजाले खेल लागेको सिनेमाको नाम उपहार यो कस्तो लाग्यो, कृपया तपाईँले प्रतिक्रिया दिनुहोला। र यही सिनेमाबाट गायिका एलिना चौहानले गायनमा विशेष गरी पार्श्व गायनमा डेब्यू पनि गरेकी छन्। यो सिनेमाको एउटा गीतमा बाबुल गिरीसँग एलिना चौहानले स्वर दिएकी छन्। बाबुल गिरीको यसमा सङ्गीत र शङ्कर अधिकारी घायलको शब्द रहेको छ। यो गीतको रेकर्डिङ पनि भइसकेको छ र गीतको रेकर्डिङ सँगसँगै सिनेमाको कामलाई अगाडि बढाइएको छ र भदौबाट अझ भनौँ झरिसकिएपछि सिनेमाको छायाङ्कन सुरु गर्ने तयारी ज्ञानेन्द्र देउजाको छ। दर्शकबिन, तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ। अब अर्को कुरा, सोमबार काठमाडौँमा एउटा फिल्म अवार्डको आयोजना भयो। फिल्म अवार्डको नाम थियो डी सिने अवार्ड। विक्रम सम्बत 2077 र विक्रम सम्बत 2078 सालमा रिलिज भएका सिनेमाहरूलाई आधार मानेर यो अवार्ड प्रदान गरिएको थियो। र तपाईँलाई जानकारी गराउँ, 2078 सालमा म यस्तो गीत गाउँछु दुई सर्वाधिक धेरै अवार्ड जित्न सफल भयो, अझ भनौँ म यस्तो गीत गाउँछु दुईको वर्चस्व कायम भयो। निर्देशनमा सुदर्शन थापा, उत्कृष्ट फिल्ममा म यस्तो गीत गाउँछु, उत्कृष्ट नायकमा पल शाह, उत्कृष्ट नायिकामा पूजा शर्मा, उत्कृष्ट सङ्गीतकारमा अर्जुन पोखरेलले यो फिल्मबाट अवार्ड जितेका छन् दर्शकबिन। तर तपाईँलाई थाहा नै छ, यो अवार्ड कार्यक्रममा न पूजा शर्मा पुगिन् न पल शाह पुगे, दुवैजना यो अवार्ड कार्यक्रममा पुगेनन्। तर सामाजिक सञ्जालमा भने पल शाह र पूजा शर्मा दुवैले अवार्डको तस्विर सेयर गर्दै अवार्ड प्राप्त गरेकोमा निकै खुसी व्यक्त गरेका छन्। हिजो आज नेपाली सिनेमाको अवार्ड भएको र कलाकारले पाएको मिडियाकर्मी वा सिनेकर्मीलाई थाहा हुँदैन, जसले पाएको हो उसले पनि थाहा नपाउने अवस्था आइसकेको छ। र शनिबार सोमबार आयोजना भएको डिस्ने अवार्ड त्यस्तै एउटा उदाहरण बनेको छ दर्शकबिन, जहाँ पूजा र पलले अवार्ड पाए, दुवैजना काठमाडौँमा थिए तर दुवैजना अवार्ड लिन सम्मत पुगेन दर्शकबिन। त्यस कारणले गर्दा विशेष गरी अवार्ड आयोजकले पनि अवार्डको विशेष गरी गरिमा बढाउनको लागि निकै ठुलो मेहनत गर्नुपर्ने यसबाट पनि बुझिन्छ, यसबाट पनि देखिन्छ। किनकि नेपालमा आयोजना भएका र हुन लागेका थुप्रै अवार्डहरू विवादमा परिरहेका छन्, अझ विदेशमा
आयोजना हुने अवार्डमा त मानव तस्कर गर्न लागेको समेत आरोप लाग्न थालेको छ। यो विषयमा आयोजकहरू सजग हुनुपर्ने देखिन्छ। यो भयो अवार्डको कुरा। अब पूजा र पलको कुराकानी गरौँ। चलचित्र म यस्तो गीत गाउँछु दुईमा काम गरेपछि पूजा र पलले अवार्ड जिते। तपाईँलाई थाहा नै छ वैशाखमा आयोजना भएको सिने सर्कल अवार्डमा पनि यो जोडीले यही सिनेमाबाट उत्कृष्ट जोडीको अवार्ड प्राप्त गरेको थियो र अवार्ड लिनको लागि नायक पल शाह र नायिका पूजा शर्मा दुवैजना भद्रकाली स्थित आर्मी अफिसर्स क्लबको ठुलो हलमा पुगेका थिए र त्यो बेलामा पनि चर्चा भएको थियो कि एउटा सुपरहिट जोडी जसले एकसाथ फिल्म खेलेको खण्डमा दर्शकले निकै रुचाएका छन्, निकै मन पराएका छन् र दर्शकले यी दुई जोडीलाई फेरि पनि पर्दामा हेर्नको लागि चासो व्यक्त गरिरहेका छन्, उत्सुक रहेका छन्। तर यी दुवैजना जोडी एक अर्कासँग बोलेका भने छैनन्। तपाईँलाई थाहा नै छ पूजा र पलको पल शाह जेलबाट निस्किएपछि पहिलो भेट त्यही अवार्ड कार्यक्रममा भएको थियो र त्यहाँ उनीहरूले क्यामेराको अगाडि एउटा सामान्य खालको औपचारिकता मात्र निर्वाह गरेका थिए। त्यसपछि पूजा र पलको बोलचाल भएको छैन। म्युजिक भिडियोको काम गराइमा त पूजाले पनि काम गरिरहेकी छन्, पल शाहले पनि काम गरिरहेका छन्, तर दुवैजनाको बोलचाल भएको छैन। दुवैजनाले एकसाथ काम पनि गरेका छैनन्। र धेरै दर्शकको माग के छ भने, फिल्मी कर्मीको पनि माग के छ भने, पूजा र पलले चलचित्र म यस्तो गीत गाउँछु तिनमा काम गर्नुपर्छ, किनकि म यस्तो गीत गाउँछु दुई पल शाहको वास्तविक जीवनसँग मेल खाने कथा बन्न पुग्यो र पल शाह जसरी रियल लाइफमा पनि जेल गए उनी फिल्मभित्र पनि अन्तिममा जेल गएको देखाइन्छ। त्यस कारणले गर्दा उनी जेलबाट बाहिर आइसकेको कारणले गर्दा म यस्तो गीत गाउँछु तिनको कथा पल शाह जेलबाट बाहिर निस्केपछिको बनाएको खण्डमा पक्कै पनि त्यसले सिनेमा इन्डस्ट्रीमा मात्र होइन दर्शकमा पनि एक प्रकारको उत्सुकता जगाउँछ। तर यति बेला न पल शाहले सुदर्शन थापासँग यो विषयमा कुरा अगाडि बढाएका छन्, न पूजा शर्मासँग उनको बोलचाल छ। त्यस कारणले गर्दा पूजा र पल शाह बिचमा जुन खालको तिक्तता छ, हाम्रो आग्रह के छ भने यो विषयमा एकदमै गहिरो रूपमा दुवैजनाले सोच्न आवश्यक छ। किनभने पल शाहलाई विशेष गरी जेलमा रहेको समयमा सबैभन्दा धेरै साथ दिने नायिका भनेको पूजा शर्मा थिइन् र पल शाहले यो कुरालाई गम्भीर रूपमा लिनुपर्छ। र हाम्रो आग्रह के छ अझै पनि भने पल शाहलाई पल शाहको लागि म यस्तो गीत गाउँछु तिन जस्तो कम ब्याकको लागि सबैभन्दा सुइटेबल फिल्म कुनै पनि हुन सक्दैन। मेरो यो चाहिँ ठुक्का दाबी नै हो। बजारमा तपाईँलाई थाहा नै छ पल शाहले दिनेश राउतको निर्देशनमा बन्न लागेको सिनेमामा काम गर्न लागेको चर्चा पनि छ। पलले त्यो फिल्म पनि गर्नु, अरू फिल्म पनि गर्नु, तर पलको लागि म यस्तो गीत गाउँछु दुईको जुन एउटा क्रेडिट छ र एउटा जुन एउटा क्रेज छ त्यसलाई उनले म यस्तो गीत गाउँछु तिनबाट निरन्तरता दिँदै पल शाहले त्यो फिल्म गर्न आवश्यक छ जहाँ उनी पूजा शर्मा र सुदर्शन थापाको फेरि पनि एउटा टिममा बस्। अब यो कुन तरिकाले अगाडि बढ्छ त्यो भोलिको कुरा हो। आजसम्म यसको कुनै सुरसार छैन, कुनै पनि खालको यसमा कुनै पनि कदम चालिएको छैन। तर पनि हाम्रो आग्रह र पूजा र पल शाह बिचमा निरन्तर रूपमा उनीहरूलाई बेस्ट अवार्ड प्राप्त गरिरहेका छन्, नायक नायिकाको अवार्ड प्राप्त गरिरहेका छन्, त्यस्तै गरी उनीहरूले बेस्ट जोडीको अवार्ड प्राप्त गरिरहेका छन्। तर यो जोडी एक अर्कासँग तिक्तता लिएर एक अर्कासँग नबोलिकन बसेको छ। यसले सिनेमा इन्डस्ट्रीमा कहीँ न कहीँ केही न केही रूपमा घाटा लागेको छ। पूजा शर्मा ब्याक टु ब्याक अरू नायकहरूसँग काम गरिरहेकी छन् भने पल शाहले पनि सिनेमामा काम गर्ने भन्ने चर्चा छ। तर त्यो चर्चा अहिले के हुन्छ पलले पनि भन्न नसक्ने अवस्था छ। तपाईँ पल शाहको कमब्याक कसरी होस् भन्ने चाहनुहुन्छ र पूजा र पलले कस्तो खालको फिल्म गरून् र उनीहरू बिचमा किन झगडा परिरहेको छ, तपाईँ यसको बारेमा हिट नेपालमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट विजय आवाज बिदा माग्छु। नमस्कार।